त्यस्तै पऱ्यो भने म त युवा हो भन्नु बेला त्यसमा त्यस्तै छ नि त 80-70 पुगेको नेताहरूलाई पनि युवा नेता भन्नुपर्ने होइन त्यस्तो छ। म चाहिँ 85 वर्ष पुग्यो त्यही पनि एकदम म इनर्जेटिकै छु, म एकदमै हेल्दी नै छु, सोच्दै छु। अनि म जतिखेर हाँसिरहने मान्छे। मेरो चाहिँ इतिहास कस्तो भन्दाखेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिदिएछ। खबरदार मुख सम्हालेर बोल्नु खड्काजी। तपाईँको गीत सुनेर तपाईँलाई धन्यवाद दिन आएको होइन, के पर हो त्यस्तो भनेको। तपाईँको गीत सुन्न नसकेर मेरो खोरमा गएका 5वटा बाख्रा ठहरै भयो, त्यसमा क्षतिपूर्ति लिनलाई आएको। त्यसमा मगी छ, भ्रष्टाचार छ, यो रोक्नु पर्यो भनौँ, जनसल्केको सल्कै गर्छ। निराश भएर बोल्ने भन्दा पनि हाँसेर विरोध जनाइदिने कस्तो होइन त। यस्तो अभाव छ, पीडा छ, भ्रष्टाचार छ, नगर भन्ने हाँसिदिने। मानव भएपछि देशप्रतिको दायित्व पनि महसुस गरौँ, समाजप्रतिको उत्तरदायित्व पनि महसुस गरौँ, परिवारतिरको घर परिवार समाजलाई कसरी राम्रो बनाउनेतिर लागौँ। त्यही भएर मैले अघिदेखि हाँस्ने भनेको मुस्कान सहितको सेवा गरौँ। जहाँ पनि कार्यालयमा पनि ललितपुर महानगरपालिकामा आउने बित्तिकै परै जुन मुडले आएको हुन्छ हान्ने गरे जसरी हिट गरेर आयो भने पनि कहाँदेखि आउनुभयो। एकदमै स्वागत छ है तपाईँलाई भन्नु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ ललितपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बीच भएको आज सम्झौता कार्यक्रम तथा एउटा ऐतिहासिक समारोहका सभाध्यक्ष ललितपुर महानगरपालिकाका आदरणीय मेयर श्री बाबु महर्जनज्यू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व विष्णु प्रसाद कोइरालाज्यू, धुर्मु सुन्तली फाउन्डेसनका कोषाध्यक्ष मदन कृष्ण तिमिल सिन्हाज्यू र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न गर्नका लागि गठित लेखा समितिका संयोजक, नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसनका अध्यक्ष समेत रहनुभएका व्यक्तित्व आदरणीय मदन शर्मा सर, प्रचार प्रसार समितिका संयोजक आदरणीय व्यक्तित्व विजय पौडेलज्यू र यो रङ्गशाला निर्माण अभियानका लागि हामीले एउटा छुट्टै मूल निर्माण सहयोग समिति पनि गठन गरेका छौँ, जसका संयोजक आदरणीय टङ्कराज आचार्यज्यू र धुर्मु सुन्तली फाउन्डेसनका कार्यकारी निर्देशक विनोदिल लामाज्यू लगायत यहाँ उपस्थित ललितपुर महानगरपालिका परिवार, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै एउटा खुसीको दिन। म पछिल्लो समय ललितपुरमै बस्छु, यो हिसाबमा म ललितपुरवासी नै हुँ र ललितपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यो हाम्रो रङ्गशाला हो, हामीले बनाउने रङ्गशाला हो, राष्ट्रको रङ्गशाला हो, हाम्रो पनि त्यहाँ योगदान हुनुपर्छ। हामीले पनि अपनत्व ग्रहण गरेको खण्डमा मात्रै त्यो सम्भव छ, किनभने त्यो रङ्गशाला जनस्तरबाट बनिरहेको छ, जनताको साथ र सहयोगले बनिरहेको छ, सरकारले स्थानीय निकायले सबै पक्षले सहयोग गरेको खण्डमा मात्रै एउटा गौरवको परियोजना, त्यो पनि नेपालमा पहिलोचोटि बन्न लागेको मौलिक रङ्गशाला ठडिन्छ भन्ने उद्देश्यले त्यसलाई आत्मसात गर्दै निर्माण अभियानका लागि सहायता गरेकोमा म ललितपुर महानगरपालिकाप्रति अत्यन्त कृतज्ञ छु, अत्यन्त आभारी छु र आदरणीय मेयर साहब श्री बाबु महर्जनज्यूप्रति म निकै हर्षित छु। र मैले भन्नै पर्छ, यसअघि मेरो टोलको एउटा काम विशेषले ललितपुर महानगरपालिकामा म आउँदा प्रमुख प्रशासकीय अधिकृतज्यू जो विष्णु प्रसाद कोइरालाज्यू यही हुनुहुन्छ, उहाँको कक्षमा म प्रवेश गर्ने बित्तिकै उहाँले बधाई दिँदै तपाईहरूको यो विशाल अभियानमा मेरो केही न केही योगदान हुनुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। मेरो पनि त्यहाँ अपनत्व ग्रहण हुनुपर्छ, म पनि सहयोग गर्छु तपाईँलाई भनेर 10,000 रुपियाँ तुरुन्तको तुरुन्त सहायता गर्नु।
रकम सानो ठुलो भन्ने चिज रहँदैन, तर मेरो पनि त्यहाँ योगदान हुनुपर्छ। मैले सहयोग गरेको खण्डमा मात्रै त्यो सम्भव छ भनेर मुठी फुकाल्नु सबभन्दा ठुलो कुरा हो, मन ठुलो कुरा हो। र हामी त्यो मनसँग मन जोड्दै रङ्गशाला ठडाउने बनाउने अठोट र सङ्कल्पका साथ अहोरात्र खटिएका छौँ। र जब म मेयर साहबको कक्षमा पुगेँ सोही दिन, उहाँले परियोजनाको विषयमा बडो गम्भीरताका साथ मलाई सोध्नुभयो। मैले भने मेयर साहब आँट त गरियो, तर धेरैवटा च्यालेन्ज र चुनौतीको बिच पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। पछिल्लो समय कोरोना भाइरसको कारणले अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। अहिलेको स्थिति यही छ मेयर साहब भनेको थिएँ, र मेयर साहबले त्यतिखेर वचन दिनुभएको थियो, म यो परियोजनाका लागि केही न केही गर्छु, तपाईँ ढुक्क हुनुहोस्, यो तपाईँको मात्रै अभियान होइन, यो हाम्रो अभियान हो नि धुर्मुसी भनिरहँदा ती वचनहरूले पनि मलाई छुट्टै प्रकारको ऊर्जा र इनर्जी मिलेको थियो। र दोस्रो पटक फेरि म काठमाडौँ आएँ र मेयर साहबलाई भेट्नका लागि केही दिन अगाडि मात्रै म उहाँको कार्यकक्षमा पुग्दाखेरि मैले महानगरपालिकाको तर्फबाट फेरि पनि सहायता गर्ने नै छु, किनभने यो वर्षको विनियोजित बजेट हामीले अरू शीर्षकमा खर्च गर्नका लागि छुट्याइसकेका छौँ। यो रङ्गशाला निर्माण अभियानका लागि भने हामीले विनियोजित गरेको बजेट कुनै छैन। तथापि मैले गर्ने ठाउँबाट मेरो छुट्टै अधिकार क्षेत्रभित्र रहेको रकमबाट तपाईँलाई मैले सानो सहायता गर्छु। म धेर दिन पनि तपाईँलाई म पुर्याउँदिनँ, तपाईँ कहिले फर्किने भन्नुभयो। म यही शनिबार फर्किँदैछु भने, र म काठमाडौँ आउनुको एउटै मात्रै उद्देश्य थियो, त्यहाँ धेरै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ, रकम अभाव छ, काम गर्ने बित्तिकै पारिश्रमिक पाइयोस् अथवा रकम पाइयोस् भन्ने आश सबैलाई हुन्छ। तर पछिल्लो समय हामी जटिल अवस्थामा गुज्रिरहेका छौँ र म तिनै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको रकमको जो गर्नका लागि आएको मेयर साहब। कठिन छ परिस्थिति, मैले आइतबारसम्ममा धेरै ठुलो रकम लगेर उहाँलाई बुझाउनु पर्नेछ, किनभने त्यहाँ काम गरेर उहाँहरूको घर पनि चलेको छ, चुलो बल्ने पनि काम गरेको छ, रङ्गशाला मात्रै ठडिएको छैन। अहिले पछिल्लो समय 210 जना भन्दा बढी जनशक्तिहरू त्यहाँ खटिरहँदाखेरि उहाँहरूको परिवार पनि चल्ने काम गरेको छ। त्यसैले अलि खत्रै बोल्दै थिएँ कि जस्तो लाग्यो। थप विनियोजित पो भइहाल्ला कि भनेर अलि साहित्यिक पाराले गइरहेको थिएँ, माइकले धोका दिएर त्यो विशेष चिज चाहिँ छुट्यो कि जस्तो लाग्यो। अप्ठ्यारो परिस्थिति छ मेयर साहब भन्ने बित्तिकै यति छिटो चाहिँ उहाँले मन फुकाएर तपाईँलाई तनावमुक्त केही हदसम्म गराउने दायित्व मेरो पनि हो। र हामी प्रजातन्त्र दिवसकै दिन तपाईँलाई केही सानो सहयोग गर्छौँ भन्नुभएको थियो, जस्तो भन्नुभयो आज त्यस्तै हस्तान्तरण गरिरहँदाखेरि केही तनाव त दूर भएको छ। तर एउटा ठुलो अभिभारा लिएर अगाडि बढिरहँदाखेरि यो रङ्गशाला धुर्मु सुन्तलीको रङ्गशाला होइन, धुर्मु सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको रङ्गशाला हो। यो रङ्गशाला जनताको रङ्गशाला हो, तपाईँ हाम्रो रङ्गशाला हो, हरेक नेपालीको रङ्गशाला हो। र यो रङ्गशाला ठडिरहँदाखेरि रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन ठडिने हो, इच्छा शक्ति ठडिने हो, भावना चाहना ठडिने हो। हामी सबै नेपालीले खोजेको भनेको विकास हो, त्यो विकासको एउटा प्रतिबिम्ब ठडिने हो र त्यही विकास निर्माणको एउटा खाका तयार भइरहेको छ। र आज ललितपुर महानगरपालिका ललितपुरमा हामी उभिरहँदा अथवा ललितपुरको बारेमा व्याख्या गरिरहँदाखेरि ललितपुर विशेष गरी हरेक क्षेत्रको कला र संस्कृतिको छुट्टै पहिचान बोकेको एउटा जिल्ला, समग्र नेपाललाई व्याख्या गर्ने भने हामी विभिन्न जात जाति धर्म र बेग्लै पहिचान भएका हामी नेपाली, त्यो रङ्गशाला यिनै पहिचानहरू झल्किने रङ्गशाला ठडिरहेको छ। आज हामीले हाम्रो कला हाम्रो संस्कृति आफ्नो पहिचान गुमाउँदै गइरहेको अवस्थामा त्यो रङ्गशालाले हामीलाई
एउटा विश्वमा थप पहिचान दिलाउनका लागि मद्दत गर्नेछ। त्यो नेपालीपन झल्किने रङ्गशाला हो। नेपाली कला र वास्तुकलाले भरिपूर्ण त्यसको चाहिँ हामीले डिजाइन गरेका छौँ र सोही अनुरूप चाहिँ रङ्गशाला बनिरहेको छ र त्यहाँ 77वटै कोठाहरू रहेका छन्। 77वटा जिल्लाको प्रतिनिधित्व गर्ने गरी फरक फरक कक्षहरू त्यहाँ निर्माण हुने हो र यो सहायता ललितपुर कक्ष निर्माणका लागि हुनेछ र आज एउटा नाता जोडिएको मैले महसुस गरेको छु। यो नाता यति कडा हुनेछ, यति गाढा हुनेछ कि भोलिका दिनमा सबैभन्दा रङ्गशाला निर्माण र ललितपुर कक्ष निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण योगदान कसले पुर्यायो भन्दा ललितपुर महानगरपालिकाले, र त्यो पनि आदरणीय मेयर साहबज्यूकै कार्यकालभित्रै चाहिँ त्यो चाहिँ एउटा भोलिका दिनमा चाहिँ मौका अथवा त्यो अवसर मिल्यो भनेदेखि हामीभन्दा पनि बढी चाहिँ ललितपुरवासी अथवा ललितपुर महानगरपालिका परिवार र आदरणीय व्यक्तित्वहरू नै हुनुहुनेछ जस्तो मलाई लाग्छ। र सिङ्गो देशको एकताको प्रतीकको रूपमा रङ्गशाला छोडिएको 77वटै कक्ष छन्, 7वटा प्रदेश छ। नेपालको कला र संस्कृति सबै त्यहाँ देख्न सकिन्छ। नेपालको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचय सहितको त्यो रङ्गशाला हाम्रो रङ्गशाला भनेर सबैले अपनत्व ग्रहण गरेको खण्डमा हामीले बनाउने हो। हामीले सहायता गरेको खण्डमा मात्रै त्यो सम्भव छ भन्ने मनसायले सबैले आत्मसात गरेको खण्डमा अब हामीले गत साउन 1 गतेबाट त्यसको जग हालेर ढलानको काम सुरु गरेका हौँ। लगभग 6 महिनाको अन्तरालमा 286वटा पिलरहरू स्ट्यान्ड ए र स्ट्यान्ड बीका सबै पिलरहरू उठिसकेका छन् र यही वर्ष हामी एउटा सुखद समाचार सबैमा चाहिँ सम्प्रेषण गर्ने एउटा अवस्थामा पुग्छौँ कि जस्तो लाग्छ। त्यो एउटा अवसर के हो भन्दाखेरि 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट चाहिँ यही वर्ष नै सम्भव छ र यो पनि म जानकारी गराउँछु यहाँलाई। र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान अन्तर्गतको 85% काम सम्पन्न भइसकेको छ। सम्भवतः केही दिनभित्रमा पागो माटो उपलब्ध भयो भने यो वैशाखसम्ममा अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार हुन्छ र अबको 1 वर्षमा सिङ्गो रङ्गशाला ठडाउने अफर धेरै आइरहेछ। थप पैसा त यो त आउँछ कि जस्तो पो भयो। र यही वैशाखसम्ममा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान तयार गर्ने चाहिँ हाम्रो योजना छ। भोलिका दिनमा स्रोत व्यवस्थापनको ग्यारेन्टी भयो, रकम अभाव भएन र कोरोना भाइरसको कारणले धेरै हामीले चाहिँ दुःख पायौँ, धेरै गाह्रो अप्ठ्यारो परिस्थिति सिर्जना भयो। यस्ता विपदहरू भोलिका दिनमा यस्ता महामारीहरू आएनन् भनेदेखि 1 वर्षसम्ममा सकिन्छ जस्तो लाग्छ। तर अहिले पछिल्लो समयको अवस्था हेर्ने भयो भनेदेखि निकै जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यही पनि हामी हरेस खाएका छैनौँ। जसले बोल कबल गर्नुभएको छ, जसले घोषणा गर्नुभएको छ, सबैले हामीले अनुरोध पनि गरिरहेका छौँ। र हिजोको दिनमा चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो, भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो, त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। हुन त यसअघि हेटौडा उपमहानगरपालिकाको तर्फबाट पनि हामीलाई रु 30 लाख सहायता भएको थियो। त्यसै गरी गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिपर बालुवा सहायता भएको थियो र यो सहायताको क्रम अब चाहिँ राम्रै लड्कै आउँछ कि जस्तो लाग्छ। ए भयो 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 धेरै आयो भन्नुपर्ने स्थिति भयो भने पनि फेरि गाह्रो हुन्छ। आज यसरी ढोका खोलिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा पनि यो सन्देश पुग्छ नि जस्तो लाग्छ। भक्तपुर नगरपालिका लगायत सिङ्गो देशभरिका नगरपालिका, गाउँपालिका, स्थानीय निकाय 753मै हामीले पत्रचार पनि गरिसकेका छौँ। सबैलाई अपिल पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकारले यसअघि हामीलाई 3 करोड सहायता गरिएको छ भनेदेखि भरतपुर महानगरपालिका तर्फबाट रु 8 करोड सहायता हामीले प्राप्त गरेका छौँ र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ। यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता हौँ।
हामी सरकारलाई सघाउँदै हिँडेका अभियन्ता हौँ। त्यसैले सरकारलाई बलियो बनाउने, सरकारलाई दलिलो बनाउने दायित्व हरेक नेपालीको हुन्छ। हामी एउटा जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गर्दै अगाडि बढेका छौँ। म त भन्नुहुन्छ भने फरक क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रको मान्छे। भूकम्प गइसकेपछि एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत 4वटा बस्ती बनाइसकेपछि थोर बहुत यो निर्माण सम्बन्धीको चाहिँ ज्ञान भएको कारणले यो आँट गरियो भनेदेखि, संयोजन गरियो भनेदेखि सम्भव छ। यो देशमा कुनै पनि चिजहरू असम्भव छैन। मात्र इच्छा शक्ति हुनुपर्छ, आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ। हाम्रै पालामा देश समृद्ध बनाउनुपर्छ। स्वर्गको देश नेपाल र यो नेपालमा जन्मिन पाएको भाग्यमानी हामी नेपाली। साँच्चीकै संसारमा थप पहिचान दिलाउनका लागि हामी अगाडि बढ्नुपर्छ। हामी केमा कमी छौँ? सोचमा कमी छौँ कि विचारमा कमी छौँ कि क्षमतामा कमी छौँ कि सबै चिजले भरिपूर्ण हुँदाहुँदै पनि हामी किन पछाडि पऱ्यौँ त? अब लाग्नुपर्छ, गर्नुपर्छ भन्ने भावनाले मात्रै हामी अगाडि बढेका हौँ। त्यसैले यो यात्रामा साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै हाम्रो लागि भगवान् हुनुहुन्छ र म पेसाले कलाकार मान्छे। आज एउटा सामाजिक अभियानमा हुमिरहँदाखेरि जुन प्रकारले विश्वास गरिदिनु भएको छ, जुन प्रकारले चाहिँ हामीप्रति श्रद्धा राखिदिनु भएको छ, सम्पूर्ण सहयोगी मनहरू र शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बोल्दै गएँ भनेदेखि भक्कानो छुट्दै गयो भने लगभग 3 दिनसम्म पनि बोल्न सक्छु कि जस्तो पनि लाग्छ। बिचमा अब टाइम पनि नभएको कारणले पुनः ललितपुर महानगरपालिका र चिरीबाबु महर्जन मेयर साहबको बारेमा 2 शब्द मैले खर्चिनँ भनेदेखि म रहन्न कि जस्तो पनि हुन्छ। यो कारणले कि उहाँ अत्यन्तै चाहिँ सहनशील र केही गर्नुपर्छ, आफ्नो नगरवासीलाई मात्रै नभएर राष्ट्रका लागि एउटा योगदान पुर्याउनु पर्छ। कुनै पनि चिज ढिलासुस्ती गर्नु हुँदैन। निर्णयका कुराहरूमा तुरुन्त निर्णय गरेर अगाडि बढ्नुपर्छ। नगरलाई सफा हराभरा राख्नुपर्छ। यहाँ हाम्रो सीताराम हाच्छेत्रीज्यू यहाँ आदरणीय व्यक्तित्व यहाँ पछाडि बसिरहँदाखेरि म रङ्गशालामै पढिरहेको थिएँ। सफा ललितपुर, हराभरा ललितपुर बनाउने अभियानले चाहिँ यताका होर्डिङ बोर्ड निक्लियो अरे, उता सफाइ, उता साइकलको चाहिँ लेन बन्यो अरे भन्ने समाचार पनि सुनिरहेको थिएँ। अहिले प्रत्यक्ष देख्दाखेरि साँच्चीकै एउटा परिवर्तन भएको एउटा महानगरपालिका जस्तो लाग्यो। र सिङ्गो मेयर साहब सँगसँगै उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू जो यहाँ हुनुहुन्छ सबैको योगदानले मात्रै यो सम्भव भएको र जसले नेतृत्व गरेको छ त्यसले यो गरौँ भनेर त्यो नेतृत्व गर्नेले दिएको आदेशलाई सबैले पालना गरेर चाहिँ अगाडि बढिरहँदाखेरि तुरुन्त रिजल्ट पनि आउँछ, तुरुन्त परिवर्तन पनि आउँछ जस्तो लाग्छ। त्यसैले अझै बाँकी पनि केही मेयर साहबको बारेमा भन्ने इच्छा थियो। फेरि दोस्रो चरणमा पनि सहयोग आउने नै ग्यारेन्टी नै देखियो। त्यो ग्यारेन्टी किन देखियो भन्दाखेरि अब मेयर साहबको टोली रङ्गशालामा आउँदै हुन्छ, जहाँ एउटा नमुना क्रिकेट खेल मैदान त तयार छ, जहाँ राष्ट्रिय प्रतियोगिताहरू भइरहेका छन्। त्यहाँ मेयर साहबले ब्याटिङ गर्ने हो, मैले यताबाट बल फाल्ने हो। झुक्किएर काहीँ कथाचित कतै लाग्यो भनेदेखि त्यसको सम्पूर्ण सुरक्षाको ग्यारेन्टी चाहिँ हाम्रो यता सीताराम हाच्छेत्रीज्यूलाई पनि जान सक्ला। स्वयं मेयर साहबले पनि त्यो सुरक्षाको चाहिँ पालना गरेर आउनु होला। सेफ्टीका सामग्री पनि यतैबाट लिएर आउनु पऱ्यो। हामी त त्यहाँ सबै माग्ने नै हो। त्यहाँ आइरहँदाखेरि कसैले लत्ता कपडा ल्याइदिए पनि ओहो भन्ने नै हो। खाद्य सामग्री बोकेर आए पनि ल धन्यवाद, कस्तो चाहिँ भगवान् बनेर आउनुभयो। निर्माण सामग्री बोकेर आउनुभयो भने ओहो मेरो घरकै आउनुभयो, मेरो 13 दिने दाजुभाइ नै आउनुभयो जस्तो हुन्छ। जे सकिन्छ त्यही चाहिँ आफूमा भएको क्षमता जे छ त्यही चाहिँ लिएर आएर चाहिँ योगदान पुर्याउन सकिने एउटा अवसर हो। र यस्तो अवसर राष्ट्रका लागि केही गर्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ, मात्रै अवसरको कमी पनि भइरहेको हुन्छ। यो एउटा अवसर हो र सम्पूर्ण स्थानीय निकायहरूलाई, सङ्घीय सरकार, प्रदेश सरकार, 7वटा प्रदेश सरकारलाई पनि म अपिल गर्न चाहन्छु। र यो रङ्गशाला ठडिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भगवान् गौतम बुद्धको नाममा बनिरहेको रङ्गशाला, भगवान् गौतम बुद्धप्रति भएका भ्रमहरूलाई पनि यसले चिर्न सक्छ। भोलि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चाहिँ भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा र जनताले मिलेर बनाएको रङ्गशाला भनेर सर्वत्र चर्चा परिचर्चा भइरहँदाखेरि हाम्रै बहादुरीको तारिफ हुने हो, हामीरै गौरव बढ्ने हो। र संसारले रङ्गशाला ठडिएर भोलि यसको उद्घाटन समारोह भइरहँदाखेरि त्यतिखेर वीर गोर्खालीका सन्तान हामी संसारले एकैसाथ भन्न सक्छ वाह नेपाल, वाह नेपाली। र यो एउटा खेलकुदको मन्दिर बनिरहेछ। हाम्रै खेलाडीले खेल खेलेर
नेपाललाई थप पहिचान दिलाउने काम गरिरहँदाखेरि हाम्रो पनि एउटा दायित्व हुन्छ जसले देशलाई चिनाउने काम गरिरहनु भएको छ। केही कोसिस गरौँ भनेर चाहिँ खेलाडीले खेल्ने मन्दिर तयार भइरहँदाखेरि यो 22वटा विधाका खेल खेल्न मिल्ने रङ्गशाला हो। फुटबल, भलिबल, बास्केटबल लगायत सबै यसको मास्टर प्लान अनुसार एउटा खेलकुदको हब हो र एकाडेमिक मोडलमा चाहिँ यो तयार गर्ने उद्देश्य हो। हेरौँ यो उद्देश्य राख्नु, सपना देख्नु सबैले पर्छ जस्तो लाग्छ, तर त्यसलाई पुरा गर्ने दायित्व चाहिँ सबै नेपालीको हुन्छ जस्तो लाग्छ। हामी मात्र मध्यस्थकर्ता हौँ, मात्र अभियन्ता हौँ, यहाँले माया गरेको कलाकार हौँ भन्दै यति भन्दै यति खुसी लागेको छ कि यति खुसी लागेको छ। म पनि अन्तर्राष्ट्रिय लेभलकै मान्छे हेर्नु, म कलाकारितामा चाहिँ यति नै अगाडि बढेको। नेपालपछि फेरि मलाई दोस्रो नारायण गोपाल भन्छन् धेरैजनाले। फेरि दोस्रो नारायण गोपाल चाहिँ कस्तो भन्दाखेरि अब स्वर सम्राट नारायण गोपाल जस्तै मेरो चाहिँ छेउमा एकजना नारायण गोपाल भन्ने एकजना साथी छ। ऊ पनि गीत राम्रो गाउने भएको कारणले गर्दाखेरि उसले राम्रो गीत गाएको देखेर म पनि एकदम भक्कानो छुट्याएर गीत गाउने भएको कारणले मलाई पनि दोस्रो नारायण गोपाल भने। एउटा कार्यक्रममा गएर म त दोस्रो नारायण गोपाल भनेर चाहिँ भने है। अनि यो त स्वर सम्राट पछाडिको दोस्रो नारायण गोपाल हो भनेर चाहिँ मक्ख परेछन्। हुन चाहिँ मेरो छोरो छिमेकी नारायण गोपालको गीतबाट प्रभावित भएर गाउने भएर दोस्रो नारायण गोपाल भनेर आफैले भनेको। फेरि म स्वस्फूर्त भन्न सक्ने मान्छे। फेरि गाएँ कि म फेरि खतरा गाएँ, त्यस्तो खतरा गाएँ है। म फेरि दिउँसो हत्तापत्ता गीत गाउने गाएँ पनि, म राति मात्रै गीत गाउँछु। राति तुर्पेको तालमा गाउने गाएँ। यो तुर्पे भन्ने चाहिँ फेरि यस्तो खतरा चिज हो कि बेलुका 2 प्याक मात्रै लाग्यो भने त नगरपालिका त के म त सिङ्गो देशै 2 दिनमा चलाइदिन सक्छु जस्तो हुन्छ। बिहान छाङमा आउँदाखेरि मैले त्यस्तो भनेर कठै परेँ। त्यस्तो हुन्छ फेरि होसको तालमा। म पनि तुर्पेको तालमा गीत गाइरहेको थिएँ है। छिमेकीहरू पनि उताबाट मेरो गीत सुनेर यता आइरहेका छन्, उताबाट यता आइरहेछन्। आँगनभरि मान्छे भएपछि ढक्कसँगले यस्तो राजेश सम्हालले यस्तो टाउको भक गरे। फेरि खुसी भएर तल ढक्क आयो। धेरै धन्यवाद है। मेरो अब गीत मन पराएर आउनु भएको छ, एकदमै खुसी लाग्यो। म फेरि गाउन पनि खत्रै गाउँछु क्या। एकदमै थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भएकोमा। भनेको एकजनाले खबरदार मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर तपाईँलाई धन्यवाद दिन आएको होइन। के पर हो त्यस्तो भनेको? तपाईँको गीत सुन्न नसकेर मेरो खोरमा गएका 5वटा बाख्रा ठहरै भयो, त्यसको क्षतिपूर्ति लिनलाई आएको। पहिला चाहिँ मजाले कलाकारितामा अगाडि बढाइरहँदाखेरि सिर्जनाको कुरा पनि भाट आउँथे। अब अहिले चाहिँ अहिले बिर्सिँदै गएर कलाकारै हो कि होइन जस्तो कन्फ्युजमा छु म। त्यस्तो स्थिति छ। त्यो पनि धेरै धन्यवाद। म पनि यहाँ ललितपुरवासी हो है, एकदमै खुसी लागेछ। म चाहिँ यहाँको यो ललितपुरको च्यापु समाजमा छु, जहाँ मेयर साहब पनि पहिला संस्थापक हुनुहुन्थ्यो जस्तो लाग्छ। हामी सँगै जान्थ्यौँ है, सँगै चाहिँ हामी एउटै समाजमा काम गरिरहेको। अनि पछि फेरि उहाँहरू मोटी उमेरले पनि एउटै हो, लगभग 85 जति पुग्यो कि जस्तो लाग्छ। त्यसमा अब म त 85 ग्यारेन्टी हो। मेयर साहब चाहिँ माइनस गर्नुपर्छ, -45। उहाँ चाहिँ फेरि त्यो डाँडीसारी फुले पनि जहिले इनर्जेटिक मान्छे हो। त्यस्तै पऱ्यो भने म त युवा हो भन्नु बेलाउनुहुन्न। त्यसमा त्यस्तै छ नि त, 80-70 पुगेको नेताहरूलाई पनि युवै नेता भन्नुपर्ने होइन, त्यस्तो छ। म चाहिँ 85 वर्ष पुग्यो, त्यही पनि एकदम म इनर्जेटिकै छु, म एकदमै हेल्दी नै छु, स्वस्थै छु। अनि म जतिखेर हाँसिरहने मान्छे। मेरो चाहिँ इतिहास कस्तो भन्दाखेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिएछ। हाँकेर चाहिँ त्यो 9 महिनामा जन्मिनु पर्दै गाउँकुटी लागेर अटालेर 7 महिनाको जन्मिनु, 7 महिनामा ठ्याक्कै सकेले। त्यस्तो खतरा मान्छे। अनि त्यसमा अभाव छ। अब त्यो हाम्रो ढुर्बसे भन्ने पनि हाम्रै गाउँको मान्छे हो। त्यहाँ कुसुम्टीमा बस्छ, त्यहाँ ललितपुरमै बस्छ, हाम्रै केटो है। त्यसलाई त्यो आर्थिक सङ्कट पऱ्यो अरे रङ्गशालामा त उठाएर नि 9-10 करोडभन्दा माथि झऱ्यो भने मलाई त हाँसै उठेर आयो। उठाएर 9-10 करोड हुँदा पनि काम गरेकै छ। ल कस्तो च्यात्रो मान्छे रहेछ त त्यो भन्ने पनि लाग्यो। मान्छे फेरि दसैँमा, तिहारमा, छठमा, माघे सङ्क्रान्तिमा, अर्को के सङ्क्रान्तिमा कोरोना त्यसमा पनि काम नरोकिकन गरिरहेको छ। त्यसमा पनि मलाई हाँस उठेर आयो। त्यसमा
त्यसमा चाहिँ अहिले के अस्थिरता सरकारको कता के यता ऊ भन्दा पनि त्यहाँ पनि मलाई हाँस उठिरहेछ। किन हाँस उठेको भनेर कसैले प्रश्न गर्यो भने जवाब चाहिँ के भन्दा अभावमा दुःखमा पनि अप्ठ्यारो परिस्थितिमा पनि खुसी साथ जिउनु पर्यो नि। हाम्रो त्यो बाध्यता पनि त हो नि। त्यसमा मगी छ, भ्रष्टाचार छ, यो रोक्नु पर्यो भनौँ जनसल्केको सल्कै गर्छ। निराश भएर बोल्ने भन्दा पनि हाँसेर विरोध जनाइदिने कस्तो होइन त। यस्तो अभाव छ, पीडा छ, भ्रष्टाचार छ, नगर भन्ने हाँसिदिने। हाँसेर भए पनि ती विरोध जनाउनु रोएर चक्का जाम गरेर धर्ना गरेर जुलुस गरेर मात्रै विरोध गर्नुपर्छ भन्ने छ। हाँस्यौँ न एकचोटि, भ्रष्टाचारीको नाममा हाँट्यौँ। कति हाँस्ने मलाई त हाँसे। कमिसन खाएर देश सिटाउनेको नाममा हाँस्यौँ एकचोटि, कति हाँस्ने मलाई त हाँसी उठेर आउँछ। त्यसैले मेरो लाइफ चाहिँ अरूभन्दा अलिक फरक छ। त्यस्तै ताल पऱ्यो भने कोही बिटेर चाहिँ मलामी जानु पऱ्यो भने हाँट्यो भने चाहिँ बाँकी भएका दाँत पनि किनेरै झाँटेर भन्ने गर्छ। त्यहाँनिर चाहिँ हान्नु हुँदैन भनेर कन्ठ गरेर बसिया छ है। न त बर्बाद छ छुट्टीलाई। अहिले फेरि समय कस्तो आयो भने ठ्याक्कसँगले कोही मान्छे भेट्न पाएको छैन। बरु मिटिङ गर्दाखेरि 1 घन्टा बितेको चाहिँ अटोपटो नहुन सक्छ, 1 घन्टा चाहिँ धेरै हुन सक्छ, लाग्न सक्छ। मिटिङ सकेर बाहिर आयो 1.5 घन्टा फोटोसुट, 1.5 घन्टा मिटिङ, 1 घन्टा फोटो 1.5 घन्टा। अनि त्यो फोटो फेरि फेसबुकमा, अहिले फेरि टिकटक भन्ने फेसबुक पनि फेरि फ्रेन्ड रिक्वेस्ट। त्यो फ्रेन्ड रिक्वेस्ट भएपछि फ्रेन्डले मात्रै रिक्वेस्ट गर्ने होइन। अस्ति त मलाई बुहारीले पठाएछ। बुहारी फ्रेन्ड हो र त्यो बुहारीले रिक्वेस्ट गर्दा बुहारी रिक्वेस्ट हुनु पर्यो। नातिले रिक्वेस्ट पठायो भने नाति रिक्वेस्ट हुनु पर्यो। त्यता पनि कस्तो कन्फ्युज। अनि फोटो खिच्यो फेसबुकमै हालिहाल्यो। क्यामेरा टेर्सा सेल्फी भन्ने फेरि सेल्फी, त्यो मुख पनि बिगारेर सुँगुरको जस्तो ढ्याँ परेर गर्नुपर्ने। अनि त्यो फोटो पनि उता फेसबुकमा हुँदै गर्दाखेरि यता तरकारी काटेको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ, कार्यक्रमको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ। जो पनि फेसबुक पहिला कोही आफन्तकोमा पाउन लाग्न जाँदाखेरि के छ हालखबर, कहाँदेखि कहिले कसरी आयो, घर परिवार सबैलाई सन्चै छ भन्ने हुन्थ्यो। अहिले चाहिँ जानु पाएको छैन। के छ नाति भन्यो भने ठिक छ हजुरको वाइफाईको पासवर्ड चाहिँ के छ, घरमा सन्चै छैन, पासवर्ड के हो वाइफाईको। हलो जोड्न जा न, त्यहाँ खेती त बर्बाद भइसक्यो, जा त जोड्न जा भन्यो भने त्यहाँ जग्गामा वाइफाई छ भने गइन्छ न त। हुँदै गर्दा अब सडकमा मान्छे दुर्घटना परेर भट्याक भइरहेछ। मान्छे उठाएर अस्पताल लानु, एम्बुलेन्स बोलाउनु मतलब छैन। मान्छे ढलिरहेको छ, फोटो यस्तो सेल्फी गरेर भर्खरै यहाँ जाउला खेलमा एक्सिडेन्ट भएको अवस्था मलाई पोस्ट गर्नेतिर लाग्छ। मानवता पनि घुम्दै गएको हो कि जस्तो लाग्छ। हुँदै गर्दा पछि चाहिँ कोही मान्छे बिटेर मलामी जाने बेलामा पनि घाटमा वाइफाई छ भने गइन्छ, न त भने गइँदैन भन्ने अवस्था होला कि भन्ने डर भयो। त्यसैले मानवता पनि हेरौँ, हामीले मानवतालाई पनि ध्यान दिउँ। हामी दिनानुदिन चाहिँ आफ्नो कला संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परा, मानवता बिर्सिँदै गएका छौँ। सबभन्दा ठुलो त हामी मानव हौँ नि त। मानव भएपछि देशप्रतिको दायित्व पनि महसुस गरौँ, समाजप्रतिको उत्तरदायित्व पनि महसुस गरौँ, परिवारतिरको घर परिवार समाजलाई कसरी राम्रो बनाउनेतिर लागौँ। त्यही भएर मैले अघिदेखि हाँस्ने भनेको मुस्कान सहितको सेवा गरौँ। जहाँ पनि कार्यालयमा पनि ललितपुर महानगरपालिकामा आउने बित्तिकै परे जुन मुडले आएको हुन्छ हान्ने गरे जसरी हिट गरेर आयो भने पनि कहाँदेखि आउनुभयो, एकदमै स्वागत छ है तपाईँले भनौँ। यो मुस्कान सहितको चिजले चाहिँ धेरै इनर्जी आउँछ जस्तो लाग्छ। यति भन्दै फेरि पनि ललितपुर महानगरपालिकाले आज 20 लाख ट्याङ्ग्रिङ्गे खत्रै दिएको होला। अब म ब्याटिङ गर्न जाँदाखेरि थप 20 लाख लिएर आउने कन्फर्मै भयो। अनि 1 छक्का झुकेर आउनु भन्नु फेरि 20 लाख, आउट हुनुभयो भने पनि फेरि 20 लाख। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि क्रिकेट प्रेमी हुनुहुन्छ। उहाँको तर्फबाट के गर्ने सर भन्नुहुन्छ, मेयर साहब ठोकिदिइहाल्ने, चेक बनाइन पठाइदिइहाल्नु भन्नुहुन्छ। यहाँ फेरि हाम्रो इन्जिनियर साहब रुद्र गौतम, उहाँ पनि बडा इनर्जेटिक। उहाँ अस्ति फोटो खिचेर हालेको 1000 लाख बढी आएछ। त्यो दिनबाट खुट्टा ठाउँमा छैन। मेरो फोटोलाई कसरी राख्ने भनेर अर्को डिजाइन गरिदिनु भएको छ इन्जिनियर साहबले। सबै राम्रो असल मान्छे हुनुहुन्छ। धेरै धन्यवाद।
र अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद दिँदै यति यो एउटा हँस्यली ठुटुली मात्रै हो, त्यसरी बुझिदिनलाई सबैलाई अनुरोध गर्दै लामो समयको अन्तराल पछाडि चाहिँ यो फेरि मैले कला प्रस्तुत गर्ने आज यो मौका पनि पाएँ र यसलाई चाहिँ म हाँस्यलाई हाँसीको रूपमा र मनोरञ्जनलाई मनोरञ्जनको रूपमा पनि लिइदिनुलाई अनुरोध गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धेरै धेरै धन्यवाद। मस्तिष्कमा रहन सफल हुनुभएका जोडी हिन्दू सुन्दरीले जुन कार्य गरिरहनु भएको छ, उहाँको जुन अहिले शब्दहरू सुन्यो हामीले, मेरो त साँच्चै काँडा नै उठ्यो उहाँको बोलीहरू सुनेर। सो पक्कै पनि दिन रात नभनेर होइन, पसिना चुहाएर एकदमै दुःख कष्ट हामीलाई यति हँसाउनु भएको छ, तर भित्रभित्र हामीलाई जानकारी छँदैछ कति रोएर उहाँहरू अगाडि बढ्नु भएको छ। यहाँहरूलाई हात सक हाम्रो तर्फबाट र पक्कै पनि युवाहरूको लागि मात्र नभएर सम्पूर्ण राष्ट्रको लागि उहाँहरू निकै ठुलो प्रेरणाको स्रोत बन्नु भएको छ। उहाँले जुन यो कार्य गर्नुभएको छ, उहाँको यो विशाल अभियानका लागि हामी सबैजना उहाँलाई बेस्ट विशेष दिन चाहन्छौँ। र उहाँले जानकारी गराइसक्नु भएको छ, दुनु सिरानीले भनिहाल्नुभयो 85% कार्य चाहिँ अगाडि बढिसकेको छ र अब केही प्रतिशत मात्रै बाँकी छ। तपाईँ हामी सबैजनाको सहयोगले उहाँको यो कार्य सफलतापूर्वक अगाडि बढोस्, हामी यही शुभकामना उहाँलाई दिन चाहन्छौँ। यो हामी आजको यो विशेष कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अब अघि नै उहाँले भनिहाल्नुभयो होइन, एउटा सानो मैदान छ जहाँ चाहिँ अब हामी ललितपुर महानगरपालिकाका हाम्रा प्रमुखज्यू त्यसै गरी हाम्रा सम्पूर्ण टिमलाई नै हामी त्यहाँ क्रिकेट खेलिरहेको अवस्थालाई चाहिँ हामीले अघि नै इमेजिन पनि गरिसकेको छ। धेरैजनाले चाहिँ अलिकति देखिरहनु भएको थियो, मैले यहाँबाट हेरिरहेको थिएँ होइन, चिरिबाबु महर्जन थियो अनि त्यसै गरी कृष्ण प्रसादजी, उहाँले चाहिँ अलिकति इमेजिन चाहिँ गरिरहनु भएको थियो कि म चाहिँ ब्याटिङ गर्छु तिमी चाहिँ बलिङ गर है भनेर। सो अलिकति इमेजिनेसन चाहिँ आइसकेको छ, अब यो दिन चाहिँ हामीले छिट्टै देख्न पाऊँ, यही भन्दै म अगाडि बढ्न चाहन्छु। अबको क्रममा भने शुभकामना मन्तव्य सहित धन्यवाद ज्ञापन र कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरिबाबु महर्जनज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि ललितपुर महानगरपालिकाको तर्फबाट टोकन मनी हस्तान्तरण कार्यक्रम बालडोलेका सीताराम कत्केलज्यू, ललितपुर र उहाँको टिम मेम्बर्सहरू अनि ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइराला र उहाँको कर्मचारी मित्रहरू अनि त्यस्तै ललितपुर महानगरपालिकाको वडा अध्यक्ष साथीहरू, वडा नगर सभासद साथीहरू, यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू र महानगरपालिकाको नगर प्रहरी प्रमुख हाम्रो सीताराम पटेल र सीताराम आछितुन, मिल्ने त खोजे हो तर दुवै नै सेलिब्रिटी हुन्, हाम्रो सीताराम आछितुनजी र उहाँको साथीहरू, सबैलाई यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। अब मैले अहिलेसम्म फुटबल चाहिँ धेरै खेलेको छु अनि फुटबलमा दौड्न नसकेपछि भलिबलमा गएँ, त्यहाँ स्ट्यामिना नपुगेपछि भलिबलमा गएँ। भलिबलमा चाहिँ हाइट नपुगेर कहिले पनि नजित्ने, अलि होचो छु, त्यसले गर्दाखेरि गाह्रो पऱ्यो। अब आज चाहिँ हाम्रो सीतारामजीले चाहिँ अघि हाम्रो सोफेजीले भने जस्तै अब उहाँले चाहिँ बलिङ गर्ने रे, मैले चाहिँ ब्याटिङ गर्ने रे। अब मेरो एउटा कन्डिसन छ, त्यो बल चाहिँ त्यो जुन सीतारामजीले गर्नुहुने ब्याटिङको बल त्यो चाहिँ फुटबल साइजको हुनुपर्छ, होइन भने मेरो जिउमा अति संवेदनदेखि निम्न संवेदन क्षेत्रमा पर्न सक्छ। त्यसैले अब फेरि अहिले हाम्रो त इन्सुरेन्स छैन नि त, त्यसैले हामी चाहिँ अलिकति केयरफुल हुनैपर्छ। तपाईँले बलिङ गर्नुहोस् 5 नम्बर फुटबल साइजको, म चाहिँ ब्याटिङ गर्छु। ब्याट्ने भ्याएन भने दुध कुद्दा त छँदैछ, त्यसले पनि भ्याएन भने हेड बाँकी छ। तसर्थ यो कन्डिसनमा चाहिँ हामी अब केही दिनपछि
यहाँले बनाउँदै आउनुभएको जुन रङशाला छ त्यहाँ चाहिँ हामी क्रिकेट खेल्थ्यौँ। अब अघि मैले अब धेरै व्याख्या गर्नु पर्दैन कि उहाँहरूले हाम्रो विष्णु सरले र हाम्रो दुर्मुस सरले उहाँहरूले निकै राम्रोसँग उहाँको मतलब भाषणमा चाहिँ उहाँले कुराहरू व्यक्त गरिसक्नुभयो। अब त्यही कुरा दोहोऱ्याउँदाखेरि यहाँलाई एकदम अनुन्यास अलि अप्ठ्यारो परिस्थिति पर्न सक्छ। तसर्थ म त्यतातिर गइनँ। हुन त अब मैले अहिलेसम्म वाट इज क्रिकेट भन्ने कुरा चाहिँ अब अलिकति बुझ्न थालेको छु। छक्का भने के हो, चौका भने के हो, रन भनेको के हो, अलिअलि बुझ्न थालेको छु। तर म छक्क लिने दौडमै छु। अब यो भनिरहँदाखेरिको अवस्थामा अहिले हामीले ललितपुर महानगरपालिकाले एउटा स्मार्ट सहर बन्ने, स्मार्ट सिटी बन्ने सन्दर्भमा हामीले विविध कार्यक्रमहरू, विविध प्रोग्रामहरू, प्रोजेक्टहरू हामीले लन्च गर्दै आइरहेका छौँ। त्यो मध्ये अघि नै हाम्रो दुर्मुस सरले उल्लेख गर्नुभएको सबै कुराहरू हामीले गरिसकेका छौँ। हामीले बाइसाइकल लेन बनाइरहेका छौँ। गत वर्ष हामीले 10.5 किलोमिटरको बाइसाइकल लेन बनायौँ भने यो वर्ष वी आर गोइङ टु मेक एनदर नेक्स्ट एडिसनल 22 किलोमिटर। इन टोटल वी विल ह्याभ 32.5 किलोमिटरको बाइसाइकल लेन बन्दैछ। अब यो बाइसाइकल लेनको सन्दर्भमा चाहिँ मैले यो काठमाडौँ भ्याली मेयर्स फोरममा म उपाध्यक्ष छु, विद्यासुन्दर अध्यक्ष हुनुहुन्छ। त्यहाँ चाहिँ मैले प्रस्तुति गरेको थिएँ कि ललितपुर महानगरपालिकाले बाइसाइकल लेन बनाउँदाखेरि अहिले हामीले बागमती पुलसम्म पुर्यायौँ। अब त्यसबाट चाहिँ विद्यासुन्दर साक्यले चाहिँ त्योलाई तानेर लगेर बुढानीलकण्ठको नो म्यान्स ल्यान्डसम्म पुर्याइदियोस्। त्यसपछि बुढानीलकण्ठको मेयर उद्धवजीले चाहिँ तानेर लगेर शिवपुरीको टुप्पोसम्म पुर्याइदियोस्। अनि त्यसपछि ललितपुर महानगरपालिकाको दक्षिणतिर गोदावरी नगरपालिका छ, त्यहाँ पनि म चाहिँ तानेर लगेर नो म्यान्स ल्यान्डसम्म पुर्याउँछु र गोदावरीको मेयर साहबले पनि त्यसलाई तानेर लगेर चाहिँ हाम्रो बोटानिकल गार्डनसम्म पुर्याइदियोस्। अब विचार गर्नुहोस् यो स्टेज कति राम्रो हुन्छ। एकदमै उकालो ओह्रालो पहाड सबै भएको साइकल लेन भनेपछि यो चाहिँ लगभग बलगासम्म लाग्छ। नभए ज्यादै नै A1 टाइपको चाहिँ बाइसाइकल लेन बन्छ। अब यसको मैले प्रेजेन्टेसन गरिसकेँ र उहाँलाई मैले इन्करेज गर्नको निमित्त पनि यो थोरै लगानीले चाहिँ बढी माइलेज पाउने प्रोजेक्ट हो यो भनेर भनिरहेको छु। आश गरौँ उहाँहरूको तर्फबाट यो काम हुनेछ। एउटा कुरा यो हो। अनि दोस्रो कुरा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट राखेका छौँ। एकचोटि यहाँहरू बेलुकीतिर नगर महानगरमा यस्तो घुम्न आउनुहोस्। तर घुम्न आउँदाखेरिको अवस्थामा चाहिँ हाम्रो यहाँ चाहिँ एकदम उज्यालो देख्नुहुन्छ। त्यो चाहिँ स्मार्ट स्ट्रिट लाइट हो। त्यो भनेको चाहिँ स्मार्ट यस अर्थमा कि कसैले पनि बाल्नु पर्दैन, कसैले पनि निभाउनु पर्दैन। धेरै मान्छे हुँदाखेरि त्यो चहकिलो रूपमा बल्छ, थोरै मान्छे हुँदाखेरि त्यो दिम भएर बल्छ। तर त्यो दिम भएर बल्दाखेरि पनि हाम्रो अहिलेको CCTVले चाहिँ त्यो त्यहाँ हिँड्ने मान्छेहरूको अनुहार चाहिँ क्याप्चर गर्न सक्छ र त्यहाँ हिँड्ने गाडी जसलाई कि अहिले हामीले चाहिँ इम्बोस नम्बर प्लेट भन्छौँ त्यो चाहिँ रिड गर्न सक्छ। बस यो चाहिँ हामीले अहिले राखिसकेका छौँ र यो हाम्रो सेकेन्ड फेज अब निकट भविष्यमा सुरु हुन गइरहेको छ र त्यो सेकेन्ड फेज कम्प्लिट भइसकेपछिको अवस्थामा त ललितपुर चाहिँ एकदमै उज्यालो हुन्छ। अब मैले यो महानगरपालिकाले भए गरेको काम कुरोको व्याख्या गऱ्यौँ भने अघि हाम्रो धुर्मुसजीले भन्नुभएको थियो म चाहिँ 3 दिन हँसाउन सक्छु, 3 दिन म भाषण गर्न सक्छु भन्नुहुन्थ्यो। मैले उहाँलाई चाहिँ एक किसिमले अलिकति अनौपचारिक तौरले च्यालेन्ज गरेर महानगरपालिकाले भए गरेको कामको मैले सविस्तार व्याख्या गर्ने हो भनेदेखि म चाहिँ 6 दिन व्याख्या गर्छु। किनभने हामी आइसकेपछि हामीले चाहिँ वडा नम्बर 1 देखि 29 वडासम्ममा यति काम गरिसक्यौँ कि त्यसको देखाजोखा गर्ने हो भनेदेखि इट टेक्स सच ए लङ टाइम कि त्यसको व्याख्या गर्न गाह्रो छ। हामीले ललितपुर महानगर क्षेत्रभित्रको यो भुइँचालो पछिको अवस्थामा यहाँ चाहिँ जति सम्पदाहरू बिग्रेका थिए त्यो सम्पदाहरू लगभग सबै नै बनिसकेको छ। एउटा दिँदा बाँकी छ। अब त्यो चाहिँ अलिकति विशाल टाइपको ठुलो छ। त्यो चाहिँ अब हामी यो पटक सुरु गर्छौँ। सम्भवतः हाम्रो अर्को पटकको कार्यकाल सम्पन्न हुन्छ। तसर्थ हामीले अहिले धेरै नै काम कुरोहरू हामीले गरेका छौँ। यहाँ चाहिँ अहिले पाटी पवाको कुरा गर्ने हो भनेदेखि लगभग 55-60 वटा एकदमै एन्टिक टाइपको
मा अपा दाची अपा त्यसपछि जिन्दगी छाना भएको हेर्दाखेरि रहरलाग्दो पार्टीहरू चाहिँ लगभग 60वटा पार्टी भएको चाहिँ हामीले बनाइसकेका छौँ। अझ कयौँवटा बनिरहेको छ। यति मात्र पनि होइन, हामीले चाहिँ यहाँ ललितपुर महानगर क्षेत्रमा वी गट 79,000 हाउसहोल्ड। अब पुल्चोकको चिरीबाबु महर्जनलाई पत्र पठायो भने पुल्चोकमा चाहिँ 17जना चिरीबाबुहरू छन्, 17जना चिरीबाबुहरू छन्। अब मेरो पत्र त अन्त पो पुग्नेछ, अरू चिरीबाबुमा जान्छ भनेपछि मका चिठी आउनको निमित्त चाहिँ हिजोसम्म चाहिँ वडा अध्यक्ष चिरीबाबु भनेर लेखेपछि मका आउँथ्यो, तर अब चाहिँ सम्भवतः मेयर चिरीबाबु भनेर लेखेपछि आउँदो होला। तर बाँकी 16जना चिरीबाबुहरूको पत्र त यत्र तत्र सर्वत्र गइरहेको रहेछ। तसर्थ अहिले हामीले त्यो कुरालाई मध्यनजर राखेर हामीले 79,000 हाउसहोल्डलाई चाहिँ सडक सञ्जालमा आधारित ब्लक नम्बर दिनको निमित्त हामीले सबै काम ओके गरिसकेका छौँ। र त्यसको डेमो स्वरूप डेमोन्स्ट्रेसन स्वरूप चाहिँ हामीले 1000वटा घरमा चाहिँ हामीले त्यो हाउसहोल्ड त्यो ब्लक नम्बरको वितरण गऱ्यौँ। त्यहाँबाट फिडब्याक आओस् भनेर त्यो फिडब्याकलाई पनि इन्कर्पोरेट गरेर हामीले बाँकी 78,000 घर दैलोमा चाहिँ हामी हाउसहोल्ड नम्बर दिन्छौँ। यसको विशेषता भनेको के हो भने अस्ति म चाहिँ यो गएको अक्टोबर होइन, त्योभन्दा अगाडिको अक्टोबरमा चाहिँ म भ्यान्कुभर गएको थिएँ। भ्यान्कुभरमा मेरो साथीहरू छन्। अब साथीले खानु बोलायो, गएँ, खाएँ, अनि मलाई पिर परिरहेको थियो। त्यो मान्छेको गाडी छैन मलाई थाहा छ। अहिले मलाई त्यत्रो पर कसरी पुऱ्याइदिन्छ होला भन्दै चाहिँ मलाई पिर परिरहेको थियो। त्यसपछि उहाँले ट्याक्सी बोलाइदिनु भयो। त्यसपछि ट्याक्सीलाई चाहिँ उहाँले हामी बसेको मैले कार देखाएँ, अनि त्यो ट्याक्सी ड्राइभरले चाहिँ के गर्यो, प्रोग्राम के गर्यो। त्यसपछि हामी चाहिँ त्यो राइड चाहिँ अलमोस्ट 45 मिनट जतिको थियो। हामीले 1 दिनतिर सुन्यौँ। त्यसपछि यस्तो बुझ्दाखेरि त हियर यु आर भनेको जग्गा हाम्रो घरमा बस अहिलेको हाम्रो यो सडक सञ्जालमा आधारित ब्लक नम्बरको क्यारेक्टरिस्टिक्स भनेको पनि यही हो। यो पनि हाम्रो चाहिँ एउटा स्मार्टनेसको एउटा ज्वलन्त उदाहरण हो। र अब यो चाहिँ हामी कहाँ मात्र भेट्नु पुग्दैन। काठमाडौँबाट आउँदाखेरि सम्भवतः गाह्रो पर्दो होला, तर यहाँबाट अन्यतिर जाँदाखेरि पनि गाह्रो पर्दो होला। तसर्थ यो इन्फ्रास्ट्रक्चर चाहिँ सबै ठाउँमा हुनुपर्ने कुरामा पनि हामी काठमाडौँ भ्याली बेस फोरममा चाहिँ यसको पनि कुरा भइरहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यस्तो भीमकाय प्रोजेक्ट लन्च गर्नको निमित्त दुर्मुस सुन्तली र यहाँहरू जुन टिमको यहाँहरू आकर्षण हुँदै हुनुहुन्छ, यहाँलाई चाहिँ धेरै धेरै शुभकामना। यु आर डुइङ फ्यान्टास्टिक, सच ए फ्यान्टास्टिक एक्जेम्पलरी जब कि हामीले बयान गरेर साध्य नै छैन। मुलुकले गर्न नसकेको, राज्यले गर्न नसकेको, राज्यले चाहिँ मतलब त्यस्तो किसिमको कुनै पनि प्राइड प्रोजेक्ट चाहिँ लन्च गर्न नसकेको अवस्थामा यहाँहरूले गरेर यो अवस्थामा पुर्याइदिनु भयो। यहाँहरूले अघि दुर्मुसजीले भन्नुभयो ग्राउन्डको कन्स्ट्रक्सन चाहिँ अलमोस्ट 85% हेज बिन कम्प्लिट। ग्राउन्ड चाहिँ अब 15% मात्र बाँकी छ, अरू स्ट्रक्चर चाहिँ बनाउन बाँकी छ अनि जुन कुरा भन्नुभयो वी आर रियली इन्करेज्ड। हामी चाहिँ निकै नै उत्साहित भयौँ। तसर्थ यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले चाहिँ गर्नुभएको काम जुन छ त्यो काम चाहिँ यो मुलुकलाई मात्रै होइन, अन्य मुलुकहरूको लागि पनि एउटा गाइडलाइनको रूपमा यो रहन्छ भन्ने मेरो ठम्याइ छ। तर यहाँहरूले अब भर्खर मैले हाम्रो धुर्मुजीसँग सुने यो प्रोजेक्टको टोटल प्रोजेक्ट कस्ट कति हो भनेर सोद्धाखेरि उहाँले 3 अरब 55 करोड रुपियाँ भन्नुभयो। अब त्यसमा अझ मलाई जहाँसम्म लाग्छ रेणु दाजुले दिनुभएको जग्गाको मूल्य त पढेको छैन होला, जग्गाको मूल्य त छैन त्यसमा होइन। भनेपछि यो त एउटा ह्युज प्रोजेक्ट हो। एउटा ह्युज प्रोजेक्ट एउटा व्यक्ति विशेषले अथवा उहाँको एउटा टिम विशेषले चाहिँ यो काम गर्नुको निमित्त अग्रसर हुनु गरेको हामी समुच्च नेपालीहरूको निमित्त चाहिँ एउटा लेसन टु बी लर्न हो भन्ने चाहिँ मेरो हजुर है। तसर्थ यति राम्रो काममा चाहिँ यहाँहरू जसरी अगाडि बढ्दै हुनुहुन्छ त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। र अघि हाम्रो धुर्मुसजीले भन्नुभयो जस्तै उहाँ चाहिँ मेरो अफिसमा 2 चोटि आउनुभयो। पहिलोचोटि आउनुभयो मैले उहाँको सुख दुःखको कुरा सोधेँ, अनि दोस्रो पटक अस्ति आउनुभयो। त्यसपछि आजको दिन फिक्स भयो भनेपछि काम त हुँदो रहेछ है। र त्योभन्दा अगाडि मैले उहाँलाई टिभीमा देख्थेँ, यस्तो फेस टु फेस भेटघाट चाहिँ भएको थिएन। भेटे पनि अब म मेरो नभएकोलाई चिन्नुहुन्न थियो। तसर्थ अब अहिले हामीले निकै राम्रो काममा चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट
एउटा सानो टोकन अफ लभको रूपमा टोकन मनीको रूपमा चाहिँ हामीले 20 लाख रुपियाँको व्यवस्थापन गर्न सक्यौँ। वी फिल भेरी प्राउड, एकदमै प्राउड हामीले फिल गऱ्यौँ। यस्तो प्राइड प्रोजेक्टमा प्राउडनेस फिल गर्नु भनेको चाहिँ एउटा ठुलो एकदमै राम्रो कुरा हो। त्यसर्थ यहाँबाट सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्तमा धुर्मुसजीलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैको तर्फबाट एउटा चाहिँ शुभकामना सुन्दिरलाई पनि छ। यो कार्यक्रम यहाँको गरिमाको उपस्थितिको लागि हार्दिक साधुवाद व्यक्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। र तल चाहिँ अलिकति चियापानीको व्यवस्था पनि छ, तसर्थ यहाँले चाहिँ त्यो चियापानी कार्यक्रममा सरिक हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो चाहिँ यहाँ अहिले ललितपुर महानगरपालिकाको तर्फबाट 6वटा विद्यालयहरूलाई विद्यालयको विद्यार्थीहरू